तीन तहका सरकार बीच समन्वय नभएकाले 26 अर्ब रुपैयाँका 7,000 भन्दा बढी पूर्वाधार आयोजना अनिश्चित भएका छन्। केन्द्र सरकारले ठेक्का लगाएर हस्तान्तरण गरेका आयोजना स्रोत सुनिश्चितता नगरिएको भन्दै प्रदेश र स्थानीय तहले कार्यान्वयन गर्न नमानेपछि अलपत्र परेका हुन्। गोर्खाको ढुङ्गा गाडी यासघुम्ती 3 किलोमिटर यो सडक कालोपत्री गर्न केन्द्र सरकारले 3 वर्ष अघि नै ठेक्का सम्झौता गरेको थियो। 2.5 करोड लागतको यो आयोजना प्रदेश सरकारलाई हस्तान्तरण गरिए पनि उसले कामै नगरेपछि अहिले केन्द्र मातहतै ल्याइएको छ। गोर्खामा मात्र होइन, यो समस्या देशैभरि छ। केन्द्र सरकारले 1 वर्ष अघि नै करिब 26 अर्ब रुपैयाँ दायित्वका 7,000 भन्दा बढी सडक पूर्वाधारका आयोजना प्रदेश र स्थानीय तहमा हस्तान्तरण गरेको थियो। केन्द्र सरकारबाटै ठेक्का लगाइएका तर काम पुरा नभएका त्यस्ता बहुवर्षीय ठेक्काका आयोजनामा स्रोत सुनिश्चितता नगरिएको भनेर प्रदेश र स्थानीय तहले कामै गर्न मानेका छैनन्। केन्द्र सरकार अन्तर्गत रहेको र विगतमा सडकका कार्यालय मार्फत टेन्डर आह्वान भएको जुन सडकहरू थिए ती सडकहरूको कार्य 0% परिणाम रह्यो। गत वर्ष प्रगति केही हासिल गर्न सकेन। कारण के थियो भनेदेखि प्रदेशमा गयो भनेर केन्द्र सरकार अन्तर्गतको कार्यालयले भन्ने, त्यस पछाडि प्रदेशले हामीलाई डकुमेन्टहरू प्राप्त भएको छैन भन्ने, पछि फेरि केन्द्र सरकारले नै फिर्ता डकुमेन्ट जति सबै फिर्ता लिएर गयो भन्ने प्रकारको अन्यलताले गर्दाखेरि लास्टसम्म पनि काम हुन नसक्दै गर्दाखेरि हाम्रा सडकहरू अलपत्र परेर बसेका छन्। बहुवर्षीय यस्ता आयोजनालाई केन्द्र सरकारका भन्दै प्रदेश र स्थानीय तहले आफ्नो बजेटमा समेत प्राथमिकता दिएका छैनन्। भौतिक पूर्वाधार मन्त्रालयले भने ती आयोजनामा यो वर्ष आवश्यक बजेट छुट्याएको र अब काम अघि बढ्ने दावी गरेको छ। केन्द्रका मन्त्रालय मार्फत सञ्चालन भएका विभिन्न खालका जुन प्रादेशिक र स्थानीय तहको लागि छुट्याइएको जुन सडकहरू होस् या सिँचाइका उहरू होलान् है तटबन्धहरूको होलान् जुन कामहरू छ त्यो चाहिँ उहाँहरूलाई चाहिँ हामीले चाहिँ तपाईँहरू नै गर्नुहोस् भनेर बहुवर्षीय चाहिँ हामीले उता छुट्याइदिएको हो। तर के भयो भने त्यहाँ अहिले जनशक्तिको कमी र बिचमा चाहिँ के भने अब प्रदेश सरकारको बजेट बन्यो आफ्नै किसिमको, त्यसमा उहाँहरूले त्यो बजेट छुट्याउनु भएन। तत् आयोजनाको लागि चाहिँ चाहिने आवश्यक बजेटहरू चाहिँ छुट्याइसकेको अवस्था हो। आगामी वर्षबाट त्यसमा कुनै समस्या हुँदैन। गत वर्ष काम हुन नसकेका अधिकांश बहुवर्षीय ठेक्काका आयोजनाको म्यादै सकिसकेको छ। भौतिक पूर्वाधार मन्त्रालयले बजेटको व्यवस्था गरेको बताए पनि म्याद थपको विषय भने अझै टुङ्गो लागिसकेको छैन। यसअघि नै ठुलो धनराशि खर्च भइसकेका आयोजनालाई विभिन्न बहानामा अलपत्र राखिरहने भन्दा आवश्यक समन्वय गरेर चाँडो सम्पन्न गर्न तिनै तहका सरकारको ध्यान केन्द्रित हुनुपर्छ। कान्तिपुर समाचारका लागि गोर्खा सहकर्मी भीमलाल श्रेष्ठका साथमा युवराज आचार्य, काठमाडौँ।